नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य समाचार। रवि लामिछाने भन्छन् फेरि चुनाव जित्न कुनै चुनौती छ जस्तो मलाई लाग्दैन। विश्वासको मतपछि परिस्थितिमा हेरफेर आयो, राष्ट्रिय सहमतिमा मेरो जोड छ, प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन छलफल भइरहेको छ, राजेन्द्र लिङ्गदेनको भनाई। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति रापरपाको असन्तुष्टि, सरकार ढाल्ने षड्यन्त्र भइरहेको केपी ओलीको आरोप, रापरपाले राष्ट्रिय चुनावमा भाग लिन नहुने प्रवक्ता ज्ञानेन्द्र साईको तर्क, पार्टीमा प्रस्ताव लैजाने। अर्थतन्त्र सुधारका लागि सरकारले कुनै कसर बाँकी राख्दैन, अर्थमन्त्री पौडेलको भनाई लगायतका समाचारहरू रहेका छन्। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा निर्वाचन गर्ने निर्णयको स्वागत गरेका छन्। उनले बिहान मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपनिर्वाचन जति सक्दो छिटो गर्न आग्रह गरेका थिए। बिहान प्रधानमन्त्रीलाई आग्रह गरेका थिए, दिउँसो निर्णय आयो, लामिछानेले हामीसँग भने। अब फेरि पनि राजसभाबाट आफू नै उम्मेद्वार हुने लामिछाने बताउँछन्। चितवन 2 मा अर्को उम्मेद्वार हुँदैन होला नि भन्ने प्रश्नमा उनले भने, हुँदैन होला, कसरी होला र? गत 4 मङ्सिरको चुनावमा लामिछानेले 49,261 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्दी उमेश श्रेष्ठले 15,049 मत ल्याए। तेस्रो स्थानमा रहेका एमालेका कृष्ण भक्त पोखरेलले 14,649 मत पाएका थिए। अर्थात् लामिछाने भारी मतले विजय भएका थिए, तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको उम्मेदवारी र विजयी घोषणा गर्ने निर्वाचन आयोगको निर्णय बदर गरिदिएको थियो। लामिछानेले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भनी सर्वोच्च अदालतले उम्मेदवार नै हुन अयोग्य रहेको फैसला गरेको थियो। अब फेरि पनि आफू नै उम्मेदवार हुने बताएका लामिछानेले विगतका भन्दा अझ बढी मतान्तरमा चुनाव जित्ने आशा राखेका छन्। त्यसैले पनि मलाई चुनौतीपूर्ण छ भन्ने लाग्दैन, तर पनि निर्वाचन हो, वैशाखसम्म के हुन्छ हेरौँ। त्यस्तो चुनौतीपूर्ण होला भन्ने मलाई लाग्दैन, रासोपाका सभापतिले हामीसँग भने। हिजो मात्रै निर्वाचन क्षेत्रमा पुगेर आए, नागरिकले जुन ढङ्गले प्रतिक्रिया दिनुभएको छ त्यसले फेरि चुनाव जित्न कुनै चुनौती छ भन्ने लाग्दैन। तथापि वैशाखसम्म हुने राजनीतिक घटनाक्रमलाई निहाल्नुपर्ने लामिछाने बताउँछन्। उनी थप्छन्, वैशाखसम्म के हुन्छ हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूले संसदबाट अभूतपूर्व रूपमा विश्वासको मत पाएपछि राजनीतिक परिस्थितिमा हेरफेर आएको बताएका छन्। आइतबार दिउँसो पेरिस डाँडामा माओवादी केन्द्रका बागमती प्रदेशका कार्यरत केन्द्रीय सदस्यहरू सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वयन समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकारलाई विश्वासको मत दिने सबै पार्टीहरूको भावनालाई सम्बोधन गर्नुपर्ने परिस्थिति बनेको बताएका छन्। विश्वासको मत पाएपछि परिस्थितिमा हेरफेर आएको छ। विश्वासको मत पूर्व एउटा वातावरण बनेको थियो, त्यसपछि नयाँ परिस्थिति बन्यो, प्रधानमन्त्री प्रचण्डले भने। सरकारलाई विश्वासको मत दिने पार्टीहरूको भावना पनि हामीले सम्बोधन गर्नु छ। हामीले राष्ट्रिय एकताका निम्ति नै पहल गर्नुपर्छ, त्यसकारण मैले राष्ट्रिय सहमतिमा जोड दिँदै आएको छु। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गर्ने बताएका छन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पार्टीको स्थायी समिति बैठकले 2 महिना सङ्गठनात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। अझ पार्टीमा सबै नेता कार्यकर्ता जनतामा जानु छ। 2 महिना पार्टीका तल्ला कमिटीमा जान्छौँ, कार्यकर्ता र जनतासँग अन्तर्क्रिया गर्छौँ। 2 महिने अभियानको पार्टीको अवस्था र कार्यकर्ता अनि जनताको आकांक्षा पहिचान हुने, त्यसका आधारमा केन्द्रीय समितिको पूर्ण बैठक बसेर पार्टीको व्यापक रूपान्तरण गरिने उनले बताए। हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, यो हाम्रो लागि चुनौतीपूर्ण अवसर हो, प्रधानमन्त्री प्रचण्डले भने। यो कार्यकालमा नयाँ सिराबाट लैजान खोजेका छौँ। सरकारले जनताको हितलाई केन्द्रमा राखेर काम गर्छ। सरकारले राम्रो काम गर्नु भनेको पार्टी पुनर्निर्माणको आधार तयार पार्नु हो। तपाईहरू पनि यसलाई केन्द्रमा राखेर काम गर्नुहोला। रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन सत्ता गठबन्धनमा छलफल भएको छ। आइतबार बिहान बालवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा रासुपालाई पुनः सरकारमा ल्याउने बारे छलफल भएको हो। रासुपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइरहेको छ। संयन्त्र बैठकपछि रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, यस विषयमा बैठकमा कुराकानी भयो। उपयुक्त समयमा रासुपा सरकारमा आउन पनि सक्छ, त्यसका बारेमा केही प्राविधिक समस्या पनि छन्, छलफल भइरहेको
गरिरहेको छ। बालुवाटारमा भएको संयन्त्र बैठकमा रासोपा सभापति रवि लामिछाने पनि सहभागी थिए। रासोपाले सरकारलाई दिएको समर्थन कायमै राख्दा आफ्ना मन्त्रीलाई सरकारबाट भनी फिर्ता बोलाइएको थियो। रासोपाबाट प्रतिनिधि सभामा 19 जना सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानीबारे प्रहरीले अनुसन्धान थालेको छ। गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध युवराज सफलले दिएको जाहेरी लिन नमानेको प्रहरीले अहिले यसबारे अनुसन्धान थालेको हो। जिल्ला परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी दानबहादुर कार्कीले सफलले दिएको जाहेरीलाई समेत राखेर अनुसन्धान थालिएको बताए। उनले भने पहिले नागरिकताबारे छानबिन गर्न भन्दै आएको पत्रलाई जाहेरी सर मानेर अनुसन्धान गरिरहेका थियौं। सफलजीको अर्को जाहेरी आए पछि त्यसैमा थपेर अनुसन्धान थालेका थियौं। 17 माघमा लामिछाने विरुद्ध जाहेरी दिन जाँदा अदालतको आदेशको पूर्ण पाठ नभएको भन्दै प्रहरीले दर्ता गर्न मानेको थिएन। खारेज भइसकेको नागरिकताको आधारमा राहदानी लिएको भन्दै लामिछाने विरुद्ध राहदानी ऐन विरुद्धको कसुर गरेको अभियोगमा पनि कारबाही हुनुपर्ने सफलको माग छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन पनि दिएका छन्। उनी सरकारी वकिलसम्म पुगेपछि प्रहरीले अनुसन्धान थालेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 13 माघमा लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँगै उनले सांसद, मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। पछि फेरि उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नेपाली नागरिकता पुनः कायम गर्न नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिएका थिए। नयाँ नागरिकता प्राप्त गरेपछि उनी पार्टी सभापति बनेका थिए। त्यसअघि उनले पुरानै नागरिकताको आधारमा राहदानी बनाएर प्रयोग गरेका थिए। लामिछानेले 2050 सालमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। पछि अध्ययन र रोजगारीको सिलसिलामा उनी संयुक्त राज्य अमेरिका पुगेका थिए। 21 फेब्रुअरी 2014 मा उनले अमेरिकी नागरिकता लिएका थिए। यसको 3 वर्षपछि पारिवारिक भिसामा नेपाल आएर उनी बसेका थिए। त्यसक्रममा उनले नेपालमा कार्य अनुमति लिएर एक टेलिभिजन च्यानलमा कार्यक्रम चलाएका थिए। त्यसबीच अवैध नागरिकताको आधारमा बनाएको नागरिकता लिएर उनी रिपोर्टिङका सिलसिलामा विभिन्न मुलुक पुगेका थिए। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखा रविको नागरिकताबारे छानबिन गर्न उजुरी परेपछि 12 मङ्सिर 2079 मा छानबिन गर्न जिल्ला प्रशासन काठमाडौँलाई निर्देशन पुगेको थियो। प्रशासनले जिल्ला प्रहरी परिसर काठमाडौँलाई छानबिन गर्न भनेको थियो। पछि जिल्ला अदालत काठमाडौँमा सफलले रिट निवेदन दिएका थिए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेशमा जस्तै अन्य ठाउँमा पनि सबैले समयमै आफ्नो पार्टीको आवश्यकता महसुस गर्ने विश्वास व्यक्त गरेका छन्। पार्टीको प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्न आइतबार बिहान धनगढी पुगेका नेपालले समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सबैतिर आवश्यकता महसुस हुनुपर्ने उल्लेख गरेका हुन्। एकजना व्यक्तिले पनि शक्ति सन्तुलनमा धेरै फरक पर्छ। सुदूरपश्चिम प्रदेश सभामा तपाईहरू 4 जना हुनुहुन्छ। मन खुम्चाउने काम नगर्नुस्। यहाँको सरकारमा हाम्रो पनि सहभागिता हुनु राम्रो कुरा हो, उनले भने। अरू ठाउँमा पनि सबैले हाम्रो आवश्यकता समयमै महसुस गरून्। अब मूल्य अपमान व्यवस्था नगरून्। हामी कोही हौं भन्ने कुरामा जबसम्म कार्यकर्ता र जनताले महसुस गर्दैनौ तबसम्म संगठन निर्माणमा लागिरहनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले मुलुकले लामो समयदेखि अस्थिरता भोगेको बताउँदै शासन सञ्चालन गर्ने कतिपय कुरासँग सहमत हुन नसकेको बताए। राष्ट्रपतिले प्रतिनिधि सभामा सम्बोधन गर्न जाने बेला प्रहरीले चिकित्सकमाथि कुटपिट गरेको घटनामा प्रधानमन्त्रीले गम्भीर बन्नुपर्ने बताएका उनले छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातमा राष्ट्रिय राजनीतिलाई सहमतिका साथ अगाडि बढाउनु पर्ने दायित्व आएको बताउँदै उनले सहमतिको यात्रा अगाडि बढ्न सक्नेमा विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिमा तपाईको पनि नाम चलेको छ नि भन्ने जिज्ञासामा नेपालले आफ्नो मात्र इच्छा भएर केही नहुने उल्लेख गरे भने राष्ट्रिय सहमति अहिलेको आवश्यकता भएको उनको भनाइ थियो। टिकापुर घटनामा दोषी ठहर भएर दिल्ली बजार स्थित कारागारमा रहेका रेशम चौधरीलाई रिहा गर्नुपर्ने समेत बताएका छन्। उहाँलाई रिहा गर्न आवश्यक छ, नेपालले भने। रेशम मात्र होइन, हिजो माओवादीको शान्ति प्रक्रियासँग जोडिएको कुरा, विप्लवहरूका मुद्दा, हाम्रै पनि कतिपय मुद्दा मामलामा छन्। यस्ता राजनीतिक प्रकृतिका विषयवस्तु र मुद्दालाई छिटो टुङ्गो लगाउनु राम्रो हुन्छ। वैचारिक शक्तिहरूबीच एकता गर्ने पार्टीको नीति भएको बताएका नेपालले विभिन्न दलसँग संवाद भइरहेको बताएका छन्। एमालेसँग पनि एकता हुने सम्भावना
सम्भावना कतिको छ भन्ने पत्रकारको प्रश्नमा उनको ताली एक हातले मात्र बजाउन नसकिने टिप्पणी गरे। ताली एक हातले बज्दैन, ताली बजाउन दुईवटा हात चाहिन्छ। हामीले मात्रै त्यतिकै हात उठाएर केही भएन, नेपालले भने। हामी कुनै पनि कुरामा संकीर्ण छैनौं, पूर्वाग्रह राख्दैनौं, बदलाको भावना लिँदैनौं, अरूको अपमान गर्दैनौं, खिल्ली उडाउँदैनौं अनि हाम्रो आफ्नै किसिमको संस्कार र त्यही अनुसार व्यवहार गर्छौं। सरकारसँग 6 बुँदे सहमति भएपछि चिकित्सकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। यही माघ 27 गते ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले घाइते बनाएको विरोधमा नेपाल चिकित्सक संघले देशभरका अस्पतालमा आकस्मिक बाहेक सबै सेवा ठप्प गर्ने निर्णय गरेको थियो। लगत्तै आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी प्रतिनिधि र चिकित्सकहरूको बीच वार्ता भएको थियो। वार्तामा चिकित्सक कुटिएको घटनाको समग्र पक्षमा 1 हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई कारबाही गर्ने, घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने र चिकित्सक संघले आन्दोलन स्थगित गर्ने सहमति भएको छ। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डे र चिकित्सकको तर्फबाट नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले हस्ताक्षर गरेका छन्। जनयुद्ध दिवसका अवसरमा सोमबार सरकारले दिएको सार्वजनिक बिदाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले असन्तुष्टि जनाएको छ। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको आकस्मिक मन्त्री परिषदको बैठकले फागुन 1 गते अर्थात् भोलि जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले कुनै राजनीतिक दलको अगुवाईमा भएको हिंसात्मक द्वन्द्वलाई उत्सवको रूपमा मनाउनु दुर्भाग्य र विडम्बनापूर्ण भएको प्रतिक्रिया दिएका छन्। विक्रमसम्म 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु गरेको थियो। बिदाको विषयमा आइतबार बिहान बसेको राजनीतिक संयन्त्रको बैठकमा पनि कुराकानी भएको थिएन। सरकारलाई समर्थन गरेसँगै राप्रपाले सरकारसँग पुस 27 गते पृथ्वी जयन्तीमा बिदा दिन माग गरेको थियो। पुस 27 गते एकता दिवसका रूपमा सरकारले सार्वजनिक बिदा दिएको थियो। चितवन 2 मा वैशाख 10 गते उपचुनाव घोषणा हुने बित्तिकै राजनीतिक वृत्तमा चर्चा बढेको छ। नागरिकता विवादमा दोषी देखिएका कारण सत्ता बहिर्गमित रासोपा सभापति रवि लामिछाने यसअघि उक्त क्षेत्रमा विजयी भएका थिए। लामिछानेको पद गुमेसँगै खाली चितवन 2 को प्रतिनिधि सभा सिटमा चुनाव हुन लागेको हो। उक्त क्षेत्रबाट 5 वर्ष अघि जितेका एमाले सांसद कृष्ण भक्त पोखरेल लामिछानेसँग पराजित हुन पुगेका थिए। उनले तेस्रो मत पाउँदा काङ्ग्रेसका उमेश श्रेष्ठले दोस्रो मत पाउँदै लामिछाने को निकटतम प्रतिद्वन्दी बन्न पुगेका थिए। हाल माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले रासोपा सहितको समर्थनमा प्रधानमन्त्री बनेको अवस्थामा एमाले आफ्नो उम्मेद्वार बनाउला कि विगतमा जितेका रवि लामिछानेलाई साथ देला, अहिलेको यो जिज्ञासा एमाले तर्फ पनि तिर्सिएको छ। लामिछानेलाई एमाले अध्यक्ष केपी ओलीको राम्रै ढाडस रहेको घटनाक्रमले देखाउँछ। उसो त नागरिकतासँगै रवि लामिछाने राजधानी विवादमा पनि मुछिएकाले के होला भन्ने प्रश्न पनि जीवितै छ। आगो समाचारले एमाले महासचिव शङ्कर पोखरेललाई चितवन 2 मा एमाले के गर्छ भनेर सोध्यो। पोखरेलले भने सत्ता गठबन्धन बनेको हुँदा त्यो स्पिरिटलाई कसरी कायम राख्ने भनेर छलफल हुनु स्वाभाविक हो। भर्खरै यो न्युज आएको छ। हामी पार्टी र गठबन्धनमा यसबारे विस्तृत छलफल गर्छौं। उनले छिट्टै यसबारे निर्णय हुने पनि बताएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले आइतबार सूचना प्रकाशित गरी मन्त्री परिषदको बैठकले फागुन 1 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। 2052 फागुन 1 गते माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको थियो। त्यसको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। अहिले माओवादीले नेतृत्वकै सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले अत्यावश्यक सेवा बाहेक देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अमेरिकाको नागरिकता कहिले लिए अनि कहिले त्यागे भन्ने बारे प्रहरीले आधिकारिक जवाफ पाइसकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँले त्यसबारे परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्रचार गरेको छ। तर पत्रको जवाफ नआउँदा लामिछानेले नेपाल फर्केपछि निष्क्रिय भएको नागरिकता प्रयोग गरेर लिएको पासपोर्टबारे अनुसन्धान अघि बढ्न सकेको छैन। काठमाडौँ प्रहरीले 2 महिना अघि त्यसबारे जवाफ मागेको थियो। अमेरिकाको नागरिकता त्याग्न रविले दिएको
निवेदन काठमाडौँ स्थित अमेरिकी दूतावासले 2075 असार 14 गते स्वीकृत गरेको उनका कानुन व्यवसायीले सर्वोच्च अदालतमा बताएका थिए, तर प्रहरीले त्यसको आधिकारिक जवाफ मागेको हो। नागरिकताबारे अनुसन्धान गर्न मङ्सिर 15 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। त्यसअघि नागरिकता सम्बन्धी उजुरी गृह मन्त्रालयमा परेको थियो। सो उजुरी जिल्ला प्रशासन हुँदै प्रहरी कहाँ पुगेको हो। नागरिकता विवादमा सर्वोच्च अदालतले फैसला गरिसकेको छ। फैसला अनुसार रविले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिए पनि उनको पासपोर्ट सम्बन्धी विवाद टुङ्गिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आइतबार झापाको गौरीदह 4 स्थित डोरामारी माविको नवनिर्मित भवनको उद्घाटनका क्रममा अध्यक्ष ओलीले एमाले फेरि सरकारमा आएको र त्यही सरकारलाई ढाल्ने अनेक प्रकारका षड्यन्त्र भइरहेको बताएका हुन्। सरकारलाई काम गर्न नदिने तत्त्वहरू सक्रिय रहेको उनले बताए। ओलीले देशलाई माया गर्ने, देशका समस्या समाधान गर्ने शक्तिहरू पनि सरकारले निराश हुनुपर्ने अवस्था नरहेको धारणा राखे। उनले एमाले सदैव विकासको पक्षमा रहेको र एमाले सरकारकै पालामा विकासका धेरै काम रहेको समेत दाबी गरेका छन्। सत्तारूढ गठबन्धनको एक घटक राष्ट्रिय प्रजातन्त्र पार्टीका एक उच्च तहका नेताले भावी राष्ट्रपतिको चुनावमा पार्टी सहभागी हुन नहुने मत सार्वजनिक गरेका छन्। यस विषयमा पार्टीभित्र आफूले औपचारिक प्रस्ताव लैजाने उनको भनाइ छ। राप्रपा प्रवक्ता तथा कार्य सम्पादन समिति सदस्य ज्ञानेन्द्र साईले यस्तो बहस सुरु गरेका हुन्। राजावादी पार्टीले राष्ट्रपतिको चुनावमा भोट हाल्नु विरोधाभासपूर्ण हुने तर्क उनले गरेका छन्। हामीसँग कुरा गर्दै साईले आफू व्यक्तित्व रूपमा राष्ट्रपतिको चुनावमा भाग लिन नहुने पक्षमा रहेको बताएका छन्। उनले भने व्यक्तिगत हिसाबले म मतदान नगर्ने पक्षमा छु, तर पार्टीले के निर्णय गर्छ भन्नेमा भर पर्छ। मेरो आफ्नो रिजर्भेसन रहे पनि पार्टीको निर्णय मान्नै पर्छ। उनले पार्टीको संसदीय दल र केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आफूले राष्ट्रपति निर्वाचन बहिष्कारको मुद्दा लैजाने बताएका छन्। म अवश्य प्रस्ताव लैजान्छु। हामी राजसंस्था मान्छेले राष्ट्रपतिको चुनावमा सहभागी हुन नैतिक रूपमा मिल्दैन उनले भने। त्यसो त राप्रपा संहिताको खिलाफमा भए पनि प्रदेश चुनाव लडिरहेको छ। अहिले केही प्रदेशमा राप्रपा सरकारमा समेत गएको छ। यस विषयमा प्रश्न गर्दा साईले भने, चुनाव लड्नु सरकारमा जानु भनेको एक संविधानको परिधिभित्र रहेर हामी यो सिस्टम बदल्छौँ भन्ने हो। मैले देशमा भएको राष्ट्रपति नमान्ने भनेको होइन, राष्ट्रपति छान्ने प्रक्रियामा चाहिँ सहभागी नहौँ भनेको हो। अस्ति वीर अस्पताल अगाडिको घटना लगत्तै अन्तर्वार्ता दिँदै साईले नेपालको राष्ट्रपति राख्नुको औचित्य नै रहेको बताएका थिए। उनले यो घटनाका सन्दर्भमा राष्ट्रपतिले क्षमा याचना गर्नुपर्ने पनि माग गरेका छन्। निलम्बित सङ्घीय सांसद अरुण चौधरीको मुद्दामा उच्च अदालत न्यायालयले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरण रिट देवबहादुर सार्कीको इजलासमा परेको थियो। उक्त मुद्दामा उच्च अदालत दिपायलले लिखित जवाफ माग गरेको छ। बन्दी प्रत्यक्षीकरण रिट 27 गते दायर गरिएको थियो। गम्भीर सिंह ऐर र गजेन्द्र केसीले बहस सुरु गरेका थिए। 21 गते बाँकेबाट पक्राउ गरेका कैलाली 2बाट निर्वाचित चौधरीलाई रिहाको माग गर्दै 22 गते उच्च अदालत दिपायलमा रिट दर्ता गरिएको थियो। उक्त मुद्दामा पनि आज बहस भएको थियो। गणेश ठाकुरको इजलासमा रहेको मुद्दामा सरोज बुढाथोकी, गम्भीर सिंह ऐर र गजेन्द्र केसीले बहस गरेका थिए। अर्को पेशी 3 गतेलाई तोकिएको छ। 3 गते चौधरीको बयान लिने तयारी गरिएको छ। 2066 भदौ 3 गते लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाइएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा अरुण चौधरी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई जनै 6 महिना कैद र 8,18,823 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले अर्थतन्त्र सुधारका लागि कुनै कसर बाँकी नराख्ने बताएका छन्। मन्त्री पौडेलले काठमाडौँमा आयोजित एक कार्यक्रममा आइतबार यस्तो बताएका हुन्। हामीलाई हिजोको अवस्थामा चर्चा गरेर समय बिताउनु छैन, जसरी भए पनि अर्थतन्त्र सुधार गर्नु छ। मन्त्री पौडेलले भने, सरकारले अर्थतन्त्र सुधारका लागि कुनै कसर बाँकी राखेको छैन। उनले सरकारी वित्तको सन्तुलन कायम गर्न आफूहरू प्रयासरत रहेको बताएका छन्। राजस्व सङ्कलनको लक्ष्य पूरा हुने अवस्था नरहेको जनाउँदै
बताउँदै उनले अर्थतन्त्रको चुनौती कम गर्न सरकारले ठोस कदम चाल्न नसकेको खण्डमा ठूलो समस्यामा जाने बताएका छन्। त्यस्तै मन्त्री पौडेलले पुँजीगत क्षेत्रको विकास गर्न बाह्य लगानी बढाउने, विनिवेशनलाई आन्तरिक उत्पादन बढाउनमा प्रोत्साहन गर्न निजी क्षेत्रको लगानी बढाउन आवश्यक रहेको बताए। अर्थतन्त्र सुधार गर्न सूचना प्रविधिको क्षेत्रमा काम गर्न आवश्यक रहेको पनि उनको भनाइ छ। विद्यमान आर्थिक चुनौतीमा सुधार ल्याउन सबैले निरन्तर मिलेर काम गर्न आवश्यक रहेको उनले बताएका छन्। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुनः सरकारमा सहभागी हुन आग्रह गरेको छ। यो आग्रहपछि सभापति रवि लामिछाने आन्तरिक छलफलमा थालेका छन्। उनी पार्टी कार्यालय वसुन्धरामा उपसभापति र महामन्त्री सहितको छलफलमा जुटेका हुन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बिहान बसेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक लगत्तै रासोपाका नेताहरू छलफलमा जुटेका हुन्। बालुवाटार बैठकमा पार्टी सभापति रवि लामिछाने पनि सहभागी भएका थिए। बालुवाटार छलफलमा सभापति लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा सहभागी हुन आग्रह गरेका थिए। सोही आग्रहबारे छलफल गर्न पार्टी कार्यालयमा शीर्ष नेताहरू जुटेका हुन्। सरकारबाट बाहिरिएको रासोपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो। गृह मन्त्रालय नपाएपछि असन्तुष्ट हुँदै सरकार छाडेको रासोपाले पुनः सरकारमा फर्कन सक्ने सम्भावना रहेको बताउँदै आएको छ। सभापति लामिछाने पनि सरकार गठन हुँदाको सहमति कार्यान्वयन भए अझै सरकारमा फर्कन सक्ने मूडमा रहेको रासोपाका एक नेता बताउँछन्। सभापति ज्यूले पहिलो सहमति गृह मन्त्रालय कार्यान्वयन भए फर्कन सक्ने संकेत गर्नु भएको छ, ती नेताले भने। यद्यपि यसबारे पार्टी बैठकमा छलफल हुँदैछ। गत माघ 13 गतेको सर्वोच्च अदालतको आदेशपछि रासोपा सभापति रवि लामिछानेको सांसददेखि मन्त्री पद समेत गुमाएका थिए। तर नागरिकता र राहदानी विवाद कायमै रहेका बेला उनले गृहमै फर्किन खोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भएका थिएनन्। प्रधानमन्त्री रविलाई गृहमा ल्याउन तयार नभएपछि माघ 22मा रासोपाले अन्य 3 मन्त्रीलाई फिर्ता ल्याउँदै सरकार छाडेको थियो। यस्तोमा संयन्त्र संयोजक केपी शर्मा ओलीले रासोपालाई सरकारमै फर्काउन जोड दिइरहेका छन्। नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा आफू नै उम्मेद्वार हुने बताएका छन्। यसका लागि पार्टीको निर्णय पनि कुर्ने नेता श्रेष्ठले बताउँछन्। निर्वाचन आयोगले आगामी वैशाख 10 गतेका लागि उपनिर्वाचनको मिति तय गरेको छ। गत मङ्सिर 4 मा भएको निर्वाचनमा चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। तर उनले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भनी सर्वोच्च अदालतले उम्मेद्वार नै हुन अयोग्य रहेको फैसला गर्यो। रिक्त भएको स्थानमा उपनिर्वाचन हुने भएपछि कांग्रेस नेता श्रेष्ठले आफू तयारीमा जुट्ने बताएका हुन्। निर्वाचन आयोगले निर्णय गर्यो, मैले आफूलाई विजयी घोषित गरियोस् भन्ने माग पनि राखेको छु। श्रेष्ठले हामीसँग भने, जे गर्न परे पनि गर्छु, तर चितवन 2 मा फेरि पनि मै हुँ उम्मेद्वार, पार्टीको निर्णय पनि कुर्छु। नेता उमेश श्रेष्ठले सर्वोच्च अदालतले चितवन क्षेत्र नम्बर 2 बाट विजयी रवि लामिछानेलाई सांसद नरहने निर्णय गरेसँगै आफूलाई स्वतः विजयी घोषणा गर्नुपर्ने माग सहित निर्वाचन आयोगमा निवेदन दिएका थिए। उनको निवेदन उप निर्वाचन आयोगले केही निर्णय गरेको छैन। गत चुनावमा रवि लामिछानेसँग नेता श्रेष्ठ सहित एमालेका कृष्ण भक्त पोखरेल लगायतले प्रतिस्पर्धा गरेका थिए। त्यसबेला लामिछानेले उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित भएका थिए। टर्कीका भूकम्प पीडितलाई नेपालले स्वास्थ्य सामग्री र न्यानो कपडा पठाउने भएको छ। टर्की सरकारको माग अनुसार ती सामग्री पठाउन लागेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताएका छन्। टर्किस एयरलाइन्सका सोमबार बिहान सामग्री पठाउन लागेको हो। ती सामग्री विमानस्थलमा लोड भइरहेको छ। शुक्रबार नै पठाउने भनिए पनि टर्कीले क्लियरेन्स दिन समय लगाएपछि केही दिन ढिला भए पनि सामग्री पठाउन लागेको हो। हामीले कूटनीतिक च्यानल बाट टर्कीलाई के सामग्री पठाउन छ भनेर सोधेका थियौं। टर्कीले मुख्य गरी 3 प्रकारका सामग्री माग गरेको थियो। त्यही अनुसार सामग्री पठाउन लागेको हो। महिला र बालबालिकाका लागि थप सामग्री पनि पठाउँदैछौ, पोखरेलले हामीसँग भने। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा शेयर बजार सम्बन्धी लिएका नीतिगत कडाइहरू खुकुलो बनाउने आशामा रहेका लगानीकर्ताहरू निराश बनेका छन्। यही कारण आइतबार शेयर बजार परिसूचक नेप्सेमा 1 महिना यताकै उच्च गिरावट देखिएको छ। गत पुस 17 गते एकै दिन 64.78 अङ्कले घटेको नेप्से यस आइतबार पनि 60.88 अङ्कले घटेको छ। राष्ट्र बैंकले शेयर धितोमा एकल कर्जा सीमा बढाएर
घटाएर 25 करोडसम्म पुर्याउने र धितो कर्जाको जोखिम भार समेत घटाउने अपेक्षामा लगानीकर्ताहरू थिए। यसले शेयर बजारमा कर्जा लगानी बढ्न सक्ने र बजार पनि बढ्दै जाने अपेक्षामा लगानीकर्ताहरू थिए। यही कारण गत बिहिबार नेप्से एकै दिन 76 अङ्कले बढेको थियो। साताको पहिलो कारोबार दिन आज मात्रै नेप्से परिसूचक 60.88 अङ्कले घटेर 2121.75 बिन्दुमा पुगेर बन्द भएको हो। नेप्से परिसूचक घटे पनि आज कारोबार रकम भने बढेको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन बिहिबार 2 अर्ब 6 करोड 20 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएकोमा आज 3 अर्ब 4 करोड 77 लाख 39,812 रुपैयाँको शेयर कारोबार भएको हो। यस दिन 253 वटा धितोपत्रको शेयर किनबेच हुँदा 207 वटाको शेयर घटेको छ भने जम्मा 8 वटाको बढेको छ। आज भन्दा धेरै न्यादी ग्रुपको पावर 6.60 र हिमालयन पावर पार्टनरको 6.44%ले शेयरको मूल्य घटेको छ। आइतबार खपटट लघुवित्त वित्तीय संस्थाको भने 4.48 अङ्कले शेयर मूल्य बढेको छ। आज सबैभन्दा धेरै हिमालय डिस्टिलरीको शेयर कारोबार भएको छ। कम्पनीको 14 करोड 37 लाख 68,895 रुपैयाँको शेयर कारोबार भएको हो। त्यसैगरी न्यादी ग्रुपको पावरको 11 करोड 29 लाख 11,434 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेकोमा आपत्ति जनाएका छन्। 2047 सालको संविधान र राज्य विरुद्ध माओवादीले हिंसात्मक विद्रोह सुरु गरेको दिनको सम्झना फागुन 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय आपत्तिजनक रहेको टिप्पणी छ। हजारौं निर्दोषको ज्यान लिने माओवादी आतंक र हिंसा राष्ट्रिय पर्व हुन सक्दैन। राजावादी र हिन्दू राष्ट्रको कोलाहल गर्ने पार्टी समेतको सहभागी यस्तो निर्णय हुनु निर्लज्जताको पराकाष्ठ हो। राजा र हिन्दू राष्ट्र पक्षधर पार्टी कुन मुखले सरकारमा बसिरहेको छ उनले प्रश्न गरे। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले केही दिनमै गृहमन्त्रीको टुङ्गो लाग्ने बताएका छन्। आइतबार गोर्खामा पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्रीको राजनीतिक कामको व्यस्तताका कारण गृहमन्त्री नियुक्तिमा ढिलो भएको बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले सबै पक्षको सहमतिमा राष्ट्रपति चयन गर्न उपयुक्त हुने बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिँदा संसदमा एक प्रकारको राष्ट्रिय सहमति नै देखा पर्यो। त्यही आधारमा सबै पक्ष मिलाएर सबैको सहमतिमा राष्ट्रपतिको निर्णय गर्न उपयुक्त हुन्छ उनले भने। जुनसुकै दलबाट राष्ट्रपति चयन हुन सक्ने भन्दै श्रेष्ठले सहमतिका लागि प्रयास भइरहेको बताएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह र नागरिक पार्टीका संरक्षक रेशम चौधरी बीच दिल्ली बजार कारागारमा भेटवार्ता भएको छ। भेटवार्तामा मुख्यमन्त्री शाहले विश्वासको मतका लागि आग्रह गरेका छन् भने चौधरीले आफू लगायत टिकापुर घटनाका आरोपीहरूलाई जेलबाट छुटाउन पहल गर्न आग्रह गरेका छन्। सुदूरपश्चिममा सरकार निर्माणका लागि निर्णायक मानिएको नाउपाले यसअघि एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र रावलाई विश्वासको मत नदिएपछि उनी पदमुक्त भएका थिए। मुख्यमन्त्री शाहले फागुन 25 गतेसम्म विश्वासको मत लिइसक्नुपर्नेछ। विश्वासको मतका लागि मुख्यमन्त्री शाह चौधरी भेट्न दिल्ली बजार कारागार पुगेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अर्थतन्त्र सुधार गर्नका लागि कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिनुपर्ने बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्र सुधार गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले कृषिको आधुनिकीकरण, उत्पादकत्व वृद्धि र कृषिमा आधारित उद्योगलाई जोड दिनु नै अर्थतन्त्रको सुधार गर्ने मुख्य उपाय रहेको बताएका छन्। उनले भने नेपालमा पहिलो कृषि नै हो। कृषिको आधुनिकीकरण, उत्पादकत्व वृद्धि र कृषिमा आधारित उद्योगतिर जोड दिने एउटा अभियानतिर देशलाई लैजान सकिएन भने आत्मनिर्भरता हुने या अर्थतन्त्रमा सुधार गर्ने अन्य उपायहरू सहायक नै हुन्छन्। कृषिमा सुधार त्यसका लागि चाहिने अन्य आवश्यक प्रविधि ज्ञान सिपको विकास नै प्राथमिकतामा पर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले देशको आर्थिक विकासको निम्ति सङ्घीय संरचनालाई सुदृढ गर्न जरुरी रहेको बताएका छन्।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारको राजस्व सङ्कलन आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक नकारात्मक रहेको बताएका छन्। आइतबार अर्थ मन्त्रालयमा बजेटको अर्धवार्षिक समीक्षाका बारेमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले राजस्व सङ्कलनको वास्तविकतालाई सरकारले स्वीकार गर्नुपर्ने बताए। अर्थमन्त्री पौडेलले स्रोत परिचालन, खर्च व्यवस्थापनको सरकारले अत्यन्तै ठूलो दबावमा रहेको बताएका छन्। उनले राजस्व सङ्कलनमा 2079 पुससम्मको लक्ष्य 6 खर्ब 51 अर्ब 62 करोड रहेकोमा लक्ष्यको तुलनामा 24.8%ले कम अर्थात् 4 खर्ब 90 अर्ब 4 करोड मात्रै सङ्कलन भएको बताए। मन्त्री पौडेलले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा समीक्षा अवधिमा राजस्व सङ्कलन 15%ले घटेको उल्लेख गरे। उनले राजस्व परिचालनमा धेरै पछाडि परेकाले राजस्व परिचालनमा ठूलो दबावमा सरकार रहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मुलुकको राजनीतिक स्थिरता नभएसम्म अप्ठ्यारो र अस्थिरता देखिए पनि सुधारका कार्यक्रम कार्यान्वयन गर्न भने असम्भव नरहेको बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वयन समितिको आजको बैठकमा उनले पर्यटन क्षेत्रका कार्यक्रमलाई तीव्रता प्रदान गर्ने सन्दर्भमा कतिपय विषयमा कानुनी, व्यावहारिक साथै अन्तर्राष्ट्रिय समस्या समेत झेल्नुपर्ने अवस्था रहेको जानकारी दिएका छन्। मन्त्री किरातीले भने मानवीय, भूगोल र प्राविधिक पक्षका आधारमा हवाई जहाज दुर्घटना हुने गरेको अध्ययनले देखिएको छ। मुलुकको आवश्यकताका आधारमा विमानस्थल निर्माण हुनेछन्। सिद्धान्त र विचारले अब चल्दैन, परिणाम आउने गरी काम गरिनुपर्छ भन्ने मान्यता राख्छु। समिति सभापति दिलकुमारी रावले हवाई दुर्घटना न्यूनीकरण गर्न जाँचबुझ समितिको प्रतिवेदन कार्यान्वयन गर्न तथा भैरवा र पोखरा विमानस्थल सञ्चालनका लागि आवश्यक पहल गर्न सुझाव दिएका छन्। मन्त्रालयका सचिव सुरेश कुमार अधिकारीले भैरवा विमानस्थलको रुटका लागि कूटनीतिक र प्राविधिक स्तरमा छलफलको तयारी रहेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई दुर्घटना न्यूनीकरण गर्न 1000 फिट भन्दा माथि नै सम्पूर्ण तयारी पूरा गरेर मात्र अवतरण गर्नुपर्छ भन्ने नियम कार्यान्वयनमा गइसकेको बताएका छन्।